साथीहरु स्वागत छ तपाईलाई टेक्नो संसारमा र म आज पनि एउटा यस्तो नयाँ ट्रेनिङ एउटा एप्लिकेसनको बारेमा हजुरहरुलाई बताउन गइरहेको छु। जस्तै कि साथीहरु हजुरले देख्न सक्नुहुन्छ मैले केही समय अगाडि भनेको चाहिँ मैले विभिन्न अर्निङ एप्लिकेसन बारे चाहिँ हजुरहरुलाई इन्फर्मेसन गराउँदै आइरहेको छु साथीहरु। र आज पनि म एउटा यस्तो धमाकेदार एप्लिकेसन लिएर हजुरसामु उपस्थित भइरहेको छु जसमा भनेको हजुरले चाहिँ पेपलमा मजाले विथड्र गर्न सक्नुहुन्छ र हजुरले चाहिँ लगइन गर्ने बित्तिकै त्यहाँ विभिन्न टास्कहरु कम्प्लिट गर्न भन्छ। हजुरले विभिन्न टास्कहरु कम्प्लिट गरे लगत्तै चाहिँ हजुरले त्यहाँबाट विथड्र गर्न पनि सक्नुहुनेछ साथीहरु। र अब म चाहिँ ढिला नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु र त्यो भन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु कि हजुरले देख्न सक्नुहुन्छ हजुरले चाहिँ सबभन्दा पहिला भनेको यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला साथीहरु। यदि हजुरले भिडियो अन्तिमसम्म हेर्नु भएन भने केही कुराहरु बुझ्नु हुने छैन र त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला भन्न चाहन्छु। र देन हजुरले लाइक गरिसकेपछि भनेको हजुरले देख्न सक्नुहुन्छ तल सब्स्क्राइब भन्ने बटन सिम्पली यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यता देख्न सक्नुहुन्छ हजुरले बेल आइकन सिम्पली यसमा क्लिक गर्नु होला र अल नोटिफिकेसनमा अन गर्नु होला। किनकि साथीहरु यदि हजुरले यति गर्नुभयो भने मैले आगामी दिनहरुमा भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन जान्छ र हजुरले सजिलै मेरो भिडियो चाहिँ प्राप्त गर्न सक्नुहुनेछ साथीहरु। हस्ता हामी चाहिँ अब ढिला नगरी टपिकतिर जाउँ र साथीहरु मैले चाहिँ यो लिंक चाहिँ हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। हजुरले सिम्पली यसमा क्लिक गर्न सक्नुहुनेछ र यसमा चाहिँ हजुरले क्लिक गरिसकेपछि ओपन गर्नु होला र ओपन गरिसकेपछि भनेको हामी चाहिँ सिम्पली हजुर चाहिँ क्रोम ब्राउजरमा जानुहुन्छ या प्ले स्टोरमा चाहिँ रिडाइरेक्ट हुनुहुन्छ। हजुरले चाहिँ यो देख्न सक्नुहुन्छ यो एप्लिकेसन हो गिभ बाई भनेको छ यो एप्लिकेसन। हजुरले मेरो लिंकबाट गइसकेपछि भनेको हजुर डाइरेक्टली प्ले स्टोरमा जान सक्नुहुनेछ र प्ले स्टोरमा गइसकेपछि भनेको हजुरले यो गिभ बाई देख्न सक्नुहुन्छ साथीहरु। हजुरले चाहिँ सिम्पली यसलाई डाउनलोड गर्नु होला, पहिला डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यस्तो इन्टरफेस आउँछ। हजुरले सिम्पली यो जब हजुरले डाउनलोड गरेर ओपन गर्नुहुन्छ यो चाहिँ एप्लिकेसन हजुरलाई चाहिँ यस्तो इन्टरफेस आउँछ र यसमा चाहिँ साथीहरु हजुरले चाहिँ अब यहाँ करेन्सीहरु र ल्याङ्ग्वेजहरु चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न करेन्सीहरु छ। सिम्पली मैले चाहिँ उदाहरणको लागि इंग्लिश चुज गरे र यहाँ चाहिँ युएसडी चुज गरे र देन हजुरले यति गरिसकेपछि तल देख्न सक्नुहुन्छ कन्टिन्यू बटन हजुरले सिम्पली यसमा क्लिक गर्नु होला र यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु हामी एकैछिन नोट गरौँ र हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ भनेको छ स्टार्ट अर्निङ मनी विथ गिभ बाई र यसको नामै गिभ बाई छ। हजुरले सिम्पल यहाँ देख्न सक्नुहुन्छ इजिली क्याश आउट पेपलमा मजाले हजुरले क्याश आउट चाहिँ गर्न सक्नुहुन्छ साथीहरु। र यसमा भनेको हजुरले अर्कोमा पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ म हजुरलाई पछि देखाउने छु। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी हजुरले तल राइट क्लिक गर्नु होला र यति गरिसकेपछि हजुरले कन्टिन्यूमा क्लिक गर्नु होला र कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरले यहाँ चाहिँ नम्बर हाल्न भन्छ। हजुरले सिम्पली यसलाई क्यान्सल गर्न पनि सक्नुहुनेछ र यति गरिसकेपछि साथीहरु हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा गिभ बाईको एउटा इन्टरफेस हजुरले यहाँ देख्न सक्नुहुन्छ र यति गरिसकेपछि साथीहरु हजुरले सिम्पली यहाँ माथि देख्न सक्नुहुन्छ हजुरको प्रोफाइल आइकन हजुरले सिम्पली यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि भनेको हजुरले चाहिँ यहाँ जीमेल र फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ। उदाहरणको लागि हजुरले अब यहाँबाट जीमेलबाट डाइरेक्टली हजुरले लगइन गर्न पनि सक्नुहुन्छ र देन हजुरले फेसबुकबाट पनि मजाले लगइन गर्न सक्नुहुन्छ। फाइनली साथीहरु हजुरले देख्न सक्नुहुन्छ मेरो चाहिँ मेरो अकाउन्ट लगइन भइसकेको छ। हजुरले सिम्पली देख्न सक्नुहुन्छ र यति गरिसकेपछि भनेको हामी चाहिँ ब्याक जाउँ र ब्याक गइसकेपछि हजुरले चाहिँ यहाँ विभिन्न पाउनुहुनेछ अप्सनहरु हजुरले सेल्फ अर्निङ गर्नको लागि र यसमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ एउटा कोइन भन्ने अप्सन। सिम्पली हजुरले चाहिँ यहाँ कोइन जम्मा गर्नुपर्ने हुन्छ, कोइन कलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ 19 20 21 नोभेम्बर यो भनेको हजुरको चाहिँ कुपन हो, चाहिँ स्क्रैच कुपन हो साथीहरु। हजुरले चाहिँ अब स्क्रैच गर्दाखेरि पाउने यहाँ चाहिँ कोइनहरु पाउनुहुन्छ। केही कोइनहरु कलेक्ट गरेर चाहिँ हजुरले यहाँ चाहिँ डलरमा कन्भर्ट गर्ने हो साथीहरु र यसमा चाहिँ डलरमा कसरी कन्भर्ट गर्ने त्यो पनि म हजुरलाई पछि बताउँछु। हजुरले सिम्पली भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म र यसमा भनेको चाहिँ हजुरले अब मैले चाहिँ आजको गरिसकेको छु देख्न सक्नुहुन्छ 21 नोभेम्बर मैले आज चाहिँ गरिसकेको छु। यो चाहिँ मेरो स्क्रैच भइसकेको छ र देन हजुरले सेल्फ अर्निङ गर्नको लागि भनेको यहाँ विभिन्न एउटा सर्वेहरु विभिन्न क्विजहरु रहेको छ देख्न सक्नुहुन्छ विभिन्न सर्वेहरु र यसमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ एउटा मेमोरी भन्ने छ। हजुरले यसमा चाहिँ अब मिलाउनु पर्ने हुन्छ, म्याच गर्नुपर्ने हुन्छ। सिम्पली देख्न सक्नुहुन्छ हजुरले यसरी म्याच गर्नुपर्ने हुन्छ। यदि हजुरको मिलेन भने ट्राई अगेन भन्छ यसले। सिम्पली यहाँ देख्न सक्नुहुन्छ एउटा मात्र मिलेको छ र देख्न सक्नुहुन्छ यो लस्ट भनेको छ। यसले सधैँभरि लस्ट चाहिँ भन्दैन, हजुरले अब मिलाउँदै जाँदाखेरि कतिपय मिल्न सक्छ। र अर्को भनेको छ यहाँ टिक ट्याक टोय हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भनेको हजुरलाई चाहिँ एकदम इजिली मेथड छ। यो पनि हजुरले मजाले काम गर्न सक्नुहुन्छ। जस्तै कि देख्न सक्नुहुन्छ यो भनेको घेरा घेरा लागिरहेको छ। हजुरले सिम्पली यहाँ आफूले खेलेर हजुरले क्याप्चाहरु फिलअप गरेर यो गेमहरु कम्प्लिट गरेर पनि हजुरले मजाले अन गर्न सक्नुहुन्छ साथीहरु। र अर्को कुरा भनेको चाहिँ मेन
र अर्को देख्न सक्नुहुन्छ मैले चाहिँ जितिसकेको छु। र अर्को कुरा भनेको हजुरले चाहिँ मेन अब यता गइसकेपछि हजुरको अब यदि म्याथमा राम्रो छ, क्याल्कुलेट गर्न मजाले अब सक्नुहुन्छ भने हजुरले मजाले यहाँबाट पनि देख्न सक्नुहुन्छ 4 देखि 4 कोइनहरू पाउन सक्नुहुन्छ एक गेमको। र यसमा 1 देखि 4 र यसमा चाहिँ 3 पाउनुहुन्छ। र अर्को मेन छ साथीहरू, हजुरले यसमा देख्न सक्नुहुन्छ यो चाहिँ इन्भाइट हो। यदि हजुरले साथीहरूलाई इन्भाइट गर्नुभयो भने यहाँबाट भनेको हजुरले 130 कोइनदेखि हजुरले 500 कोइनसम्म प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। यसले भनिरहेको छ कि हजुरले यदि हजुरले साथीलाई कुनै पनि साथीलाई इन्भाइट गर्नुभयो भने हजुरले त्यहाँबाट चाहिँ 130 देखि 500 कोइनसम्म पाउन सक्नुहुन्छ भनिरहेको छ। र अर्को रह्यो देख्न सक्नुहुन्छ, तल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ कोइन कन्भर्ट भन्ने हो। यो यसमा क्लिक गरौँ र यसमा क्लिक गरिसकेपछि भनेको हजुरको माथि जति कोइन हुन्छ हाम्रो 119 को भनेको हजुरको 0.01 हुन्छ देख्न सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ हाम्रो 238 टोटल कोइन रहेको छ भने हामीले चाहिँ 0.02 यहाँबाट कन्भर्ट गर्न सक्छौँ। जस्तै कि प्लस गरिदिनुहोस् र प्लस गरिसकेपछि देख्न सक्नुहुन्छ 238 र मसँग कति छ ठ्याक्कै 238 छ भने मैले चाहिँ अब यहाँबाट 0.02 चाहिँ कन्भर्ट गर्न सक्छु। र मैले चाहिँ अहिले कन्भर्ट गर्न चाहिनँ। यदि हजुरलाई अब यसरी नै कोइनहरू कलेक्ट गर्नुभएको छ र हजुरले कन्भर्ट गर्न चाहनुहुन्छ भने सिम्पली त्यहाँबाट कन्भर्ट गर्न सक्नुहुन्छ। र अर्को रह्यो हामी चाहिँ विथड्र कसरी गर्ने भन्ने कुरा चाहिँ अब विथड्रको बारेमा मलाई अलिकति हजुरलाई बताइसकेको छु। र अर्को रहेको छ देख्न सक्नुहुन्छ रिभोल्युट भन्ने, यो अब हजुरलाई यदि एभाइलेबल छ भने हजुरले यहाँबाट नि देख्न सक्नुहुन्छ। यहाँबाट भनेको हजुरले 0.01 USD हजुरले विथड्र गर्न सक्नुहुन्छ, त्यही पनि इन्स्ट्यान्ट हजुरले देख्न सक्नुहुन्छ साथीहरू। र अर्को छ हाम्रो अर्को अप्सन छ जस्तै कि पेपल। हामी चाहिँ अब यो पेपलमा चाहिँ हामीले जसरी नि अब जो कोहीले पनि विथड्र गर्न सक्छौँ। र यसको बारेमा पनि हजुरलाई केही नलेज छैन भने पेपलको बारेमा फुल भेरिफाइड पेपल बनाउने कसरी हो यसको बारेमा नि हजुरलाई केही चाहियो भने इन्फर्मेसन म आगामी दिनहरूमा पनि कमेन्ट गर्नु होला, मैले चाहिँ यसको बारेमा डिटेल लिएर आउनेछु। र अर्को देख्न सक्नुहुन्छ साथीहरू, जस्तै कि देख्न सक्नुहुन्छ 0.29 विथड्र एकदमै मजाको एप्लिकेसन रहेको छ देख्न सक्नुहुन्छ साथीहरू। हामीलाई चाहिँ 0.29 पनि मजाले हामीले पेपलमा विथड्र गर्न सक्छौँ साथीहरू। र हजुरले अब त्यसको लागि हजुरले सेन्ड टु भनेको छ, हजुरले यहाँ चाहिँ आफ्नो जिमेल हाल्नुपर्ने हुन्छ। हजुरको जुन पेपलको जिमेल छ हजुरले त्यो जिमेल हाल्नुपर्ने हुन्छ। र USD हजुरले कति हाल्न चाहनुहुन्छ त्यो भनेको हजुरको मिनिमम हजुरको चाहिँ 0.29 हुनुपर्छ साथीहरू। अब यसमा खासै ठुलो कुरा होइन, यदि हजुरहरूले साथीहरूलाई मजाले रिफर गर्नुभयो भने र आफै सेल्फ अर्निङ गरेर पनि हजुरले मजाले 0.29 चाहिँ हजुरले मजाले कमाउन सक्नुहुन्छ र यहाँबाट विथड्र गर्न सक्नुहुन्छ साथीहरू। र अरू बाँकी भनेको हजुरले अब यहाँ चाहिँ विभिन्न तल यहाँ गिभ बाई दिइरहेको छ यसले, यो एप्लिकेसनले गिभ बाई दिइरहेको छ साथीहरू। हजुरले चाहिँ अब यहाँ कोइनहरू खर्च गरेर अब यति कोइनहरू लगाएर हजुरले जोइन गर्नुहुन्छ भने यहाँ चाहिँ यसरी पाउन सक्नुहुन्छ। यो भनेको हजुरको इच्छा हो, अब यदि हजुर जोइन हुन चाहनुहुन्छ भने हजुरले जोइन गर्दा हुन्छ। र अर्को भनेको हजुरको यहाँ डेली हुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो बक्सहरू, यसमा चाहिँ हजुरको कोइनहरू कलेक्ट हुन्छ। अब यो 4 देखि 10 कोइन यहाँ पाउनुहुन्छ र यसमा टाइमिङ सुरु भएको छ। मैले चाहिँ यो अब पहिल्यै लिइसकेको छु र हजुरले यसरी नै अब यहाँ पनि अरू लिन सक्नुहुन्छ। अब यो विभिन्न ओपनहरू गर्न सक्नुहुन्छ र मेन हजुरले अब मजाले रिफर गर्न पनि सक्नुहुन्छ र हजुरले सेल्फ अर्निङ पनि गर्न सक्नुहुन्छ। विभिन्न टास्कहरू छ, हजुरले यो कम्प्लिट गरेर मजाले सेल्फ अर्निङ पनि गर्न सक्नुहुन्छ साथीहरू। हस्त साथीहरू, यही थियो आजको टपिक। आई होप हजुरहरूले सबै कुराहरू बुझ्नुभयो होला। र यदि नबुझेको कुराहरू केही छ, इन्क्वायरी केही गर्न चाहनुहुन्छ र केही नबुझेको कुराहरू बुझ्न चाहनुहुन्छ भने हजुरलाई चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, इन्स्टाग्राम, फेसबुक, ट्विटर, हजुरले जुनमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ पर्सनली। र आगामी दिनहरूमा भनेको म यस्तै अर्निङ एप्लिकेसनहरू बारे हजुरहरूलाई जानकारी दिनेछु र भन्दै हजुरहरू सम्पूर्ण साथ छुटिन चाहन्छु। र यो भिडियोलाई जति सक्दो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै सम्पूर्ण साथीहरूमा ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।